नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी शर्मा ओली सरकार इतिहासकै भ्रष्ट भएको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँको शान्ति वाटिकामा गरेको प्रदर्शनमा पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्नकै लागि सबै निकाय प्रधानमन्त्री कार्यालय अन्तर्गत केन्द्रीकृत गरेको आरोप लगाउनु भएको हो। नेता पौडेलले अब कुनै पनि तानाशाही र सर्वसत्तावाद विरुद्ध जुर्मुराएको बताउनु भयो। नेपाली जनता जागरणको अवस्थामा पुगेको भन्दै उहाँले अब कम्युनिस्ट शासन समाप्त हुने धारणा राख्नुभयो। गोकर्ण यति व्हाइट बडीदेखि ओम्नीसम्मका भ्रष्टाचारका कुरा आएको भन्दै उहाँले कम्युनिस्ट पार्टीका बहुमत नेताले यो सरकार भ्रष्टाचारी भनिसकेको बताउनु भयो। आज त्यो बहुमतको सदुपयोग गरेर यिनीहरूले काम गर्नुको सट्टा आज त्यो बहुमतको दुरुपयोग गरेर देशमा स्वेच्छाचार र आफ्नो सर्वसत्तावादतिर जान खोज्ने अनि यसलाई दुरुपयोग गर्ने सत्तालाई दुरुपयोग गर्ने आज चाहिँ हेर्नुहोस् आज राष्ट्रपतिको तामझाम हेर्नुहोस् आज चाहिँ यिनीहरूका चाहिँ चुरी फुरी हेर्नुहोस् आज राजाको चाहिँ यो तामझामलाई बिर्स्याउने राष्ट्रपतिको तामझाम अनि यस्तो भएपछि चाहिँ ती प्रतिगामीहरूले चाहिँ बोल्ने मौका पाउँदैन यो कसले गरेको यो काम यस्तो किसिमको व्यवहार आज जो गरिरहेका छन् र जुन किसिमले महिला हिंसा बढेको छ जुन किसिमले महँगी बढेको छ बेरोजगारी बढेको छ र जुन किसिमले दलितमाथि अत्याचार बढेको छ हेर्नुहोस् त जाजरकोटमा के भयो ठाउँ ठाउँमा पोखरामा के भयो उता चाहिँ उसमा के भयो देशका विभिन्न भागहरूमा दलितमाथि कम्युनिस्टको सरकारहरू समाजवादीहरू यस्तो हुन्थ्यो समाजवादी कि दलितमाथि चाहिँ यत्रो अत्याचार गर्ने एउटा केटाले प्रेम गर्न आयो भने त्यसलाई चाहिँ मारेर फालिदिने कम्युनिस्टहरूका नेता तिनै हुन् त्यसले होइन चाहिँ कसले हो मारेको कसले मारेको त्यहाँ त्यो मारेको हो ती मान्छेहरूलाई चाहिँ कसले भेरीमा मारेर बगायो त्यसको जवाफ कसले दिन्छ त्यो भेरीमा मार्ने मान्छे को हो त्यहाँको अध्यक्ष को गाउँपालिका कुन पार्टीको अध्यक्ष हो त्यहाँको चाहिँ सांसदको हो के बोलेको थियो ती सबै कुरा हामीसँग हिसाब छ प्रमाण छ हामीसँग त्यसो भएको हुनाले आज दलितमाथि अत्याचार गर्ने दलितमाथि चाहिँ यत्रो ठुलो हिंसा लाग्ने र त्यस कारण चाहिँ महिला हिंसा कति बढेको छ र यो मुलुकमा के भयो नि निर्मला हत्याकाण्डदेखि लिएर कति काण्डहरू महिलाका यी सारा कुराहरू जनताले हिसाब गरिरहेका छन् र त्यस कारण चाहिँ नि आज यो देशमा हेर्नुहोस् कृषि माल चाहिँ नि बर्खाभरि नआएन अब अहिले आउँदैन यो कृषि माल नआउनुमा को दोषी यो मन्त्री दोषी हो कि क्याबिनेट दोषी हो र यो क्याबिनेट के हो के गरिरहेको छ मन्त्रीमण्डल र यो मन्त्रीमण्डल त ट्रान्सपरेन्सी इन्टरनेसनलले यो सरकारको भ्रष्टाचार पोल खोलियो भनेर ट्रान्सपरेन्सी इन्टरनेसनललाई कन्डेम गरेर प्रस्ताव पास गर्छ यस्तो लाजमर्दो पर्यो क्याबिनेट मन्त्रीमण्डल हुन्छ यस किसिमको चाहिने काम यसले गरेको छ र समृद्धिको यात्रा अगाडि बढ्दैन सुशासन नभइकन सदाचार नभइकन समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन र म अहिले सरकार अहिले चाहिँ म सम्पूर्ण साथीहरूलाई म सारा बुद्धिजीवीहरूलाई पनि सम्बोधन गर्न चाहन्छु देशका बुद्धिजीवीहरू हामी काङ्ग्रेसहरू हामीले पनि सरकार चलायौँ हाम्रा पनि कति गल्ती भयो होला यो कङ्ग्रेस भनेको एउटा आन्दोलन हो कङ्ग्रेस भनेको एउटा महासागर पनि हो योभित्र कति विकृति घुस्यो होला नि कति मान्छेहरूको मति भ्रष्ट भयो होला कति नराम्रा कामहरू पनि भयो होला तर काङ्ग्रेस आफ्ना मान्छेले गरेको अपराधलाई आफैले कानुन बनाएर सजाय पनि दिने काम गर्न पनि आएको छ तैपनि हाम्रा केही गल्ती छन् भने केही तैपनि हाम्रा काम गराएर नीति उसमा छन् भने बुद्धिजीवीहरू हामी तपाईँको कुरा सुन्छौँ हामी तपाईँको कुरा मनन गर्छौँ हामी त्यो कुरालाई मान्यता पनि दिन्छौँ हामी सचिएर पनि अगाडि बढ्न चाहन्छौँ र हामी सचिन चाहन्छौँ नेपाली काङ्ग्रेसलाई सच्याउन चाहन्छौँ सुधारेर अगाडि बढाउन चाहन्छौँ हामी हाम्रो पार्टीलाई सुधारेर अगाडि बढ्न चाहन्छौँ हामीले गरेका अतीतका केही गल्ती छन् भने जनतासँग माफी माग्न पनि हामीलाई हितविचार छैन त्यसो भएको हुनाले हामी सारा जनतालाई चाहिँ हामी सारा बुद्धिजीवीहरूलाई देशका प्रेसलाई सबैलाई भन्न चाहन्छौँ तपाईँ हामीलाई सुझाव दिनुहोस् तपाईँ हामीलाई बाटो देखाउनुहोस् तपाईँ हामीलाई विचार दिनुहोस् हामी त्यो विचार ग्रहण गर्छौँ सही विचारलाई हामी स्वागत गर्छौँ। उहाँले भ्रष्टाचार असुरक्षा पक्षपात बढेको तथा राज्यलाई कम्युनिस्टकरण गर्ने दुस्साहस भइरहेको पनि आरोप लगाउनु भयो।